म आज विशेष गरी व्यावसायिक कलाकारहरूका लागि उपयोग हुने रियाज सम्बद्ध सामग्री लिएर आएको छु। हुन त यो भर्खर सुरुवात गर्दै गर्नुभएका कलाकार मित्रहरूका लागि पनि यो उपयोगी नै हुनेछ। तर म आजको सामग्री भने उहाँहरूलाई थोरै दुर्बोध्य हुनु पनि सक्ला। विशेष गरी प्रोफेसनल कलाकार भइसकेका र हुने प्रक्रियामा अगाडि बढिसक्नुभएका त्यस्ता कलाकार मित्रहरूको लागि अत्यन्तै उपयोगी हुने र समयको बचत हुने र दिनको समय नष्ट हुने समस्याबाट बचाउनको लागि यो भिडियो लिएर आएको छु। खास गरी सिक्दै जाँदा आज एउटा चिज सिक्यो, अर्को दिन अर्को चिज सिक्यो, सिक्दै जाँदा वर्ष बित्छ, महिना हप्ता वर्ष बित्दै जान्छ। बित्दै जाँदा धेरै कुराहरू सिक्ने कुराहरू जम्मा भइसकेका हुन्छन् र रियाजमा यो पनि चाहिन्छ, यो पनि सिक्नुपर्छ, यो पनि सिक्नुपर्छ, त्यो पाठका क्रममा भयो। तर रियाजमा के गर्दा रियाज गर्ने, कसो गर्ने भन्ने कुरा प्राय चाहिँ त्यति थाहा भइसकेको स्थिति हुँदैन र भइहाले पनि यो पनि थाहा हुने, यो पनि थाहा हुने हुँदा धेरै थाहा भइसकेर कुन चिजलाई समेट्ने, कुन चिजलाई छोड्ने यहाँनिर समस्या भइरहेको हुन्छ। मैले चाहिँ आजको भिडियोमा चाहिँ के भने खास चाहिँ आधारित कुराहरू धेरै भए पनि सङ्गीतका आधारभूत कुराहरू भने थोरै नै हुन्छन्। ती थोरै आधारभूत कुराहरू, ती चाबीका रूपमा रहेका ती आधारभूत कुराहरूलाई पक्रेर तिनलाई चाहिँ छोड्दै नछोड्ने दैनिक रियाजमा र तिनमा आधारित हुने रियाजलाई चाहिँ समय मिल्दा जतिसुकै पनि रियाज गर्ने गरी मैले आजको एउटा यो भिडियो तयार गरेको छु। आजको यो भिडियो अभ्यासमा लागिराख्नुभएका कलाकारहरूका लागि विशेष उपयोगी हुनेछ। आजको यो विषयसँग सम्बन्धित भिडियो केही मित्रहरूले पहिल्यै बनाउनु भएको छ कि भनेर मैले खोजेँ। तर त्यसरी सबै विषयलाई, सबै आधारलाई समेटेर, कम्तीमा चाहिने न्यूनतम आधारलाई समेटेर समग्र रूपमा भिडियो बनाएको त्यस्तो भिडियो चाहिँ मैले पाइनँ। त्यसैले यो भिडियो बनाएको। यो भिडियो चाहिँ निकै आवश्यक थियो प्रत्येक कलाकारको समय बचतका लागि र गुणस्तर थप वृद्धि हुनका लागि अत्यन्तै आवश्यक हुने यो विषय मैले आज लिएर आएको छु। र यो भिडियो बनाउँदाखेरि मैले विभिन्न सामग्रीहरू अध्ययन गरेको छु, कतिपय अनुसन्धान पत्रहरू पढेको छु, कतिपय पुस्तकहरू पढेँ। मेरो आफ्नै अनुभवले सिकाउँदै जाँदाखेरिका सामग्रीहरूको चाहिँ एउटा समग्र रूप पनि मैले त्यहाँ जम्मा गरेँ र कतिपय पश्चिम र पूर्वतिरका सङ्गीतकर्मीहरूले अभिव्यक्त गरेका विचारहरूलाई पनि मैले विश्लेषण गरेँ। ती सबैमा सारभूत रूपमा हेर्दा निश्चित आधारभूत कुराहरू नै हुने, तर तिनमा आधारित कुराहरू चाहिँ फरक फरक ढङ्गले भनिएको मात्रै पाएँ। त्यो भएर आधारभूत कुराहरू छोड्न हुने रहेछ भनेर ती चिजहरू मैले विभिन्न पत्रपत्रिका, विभिन्न पुस्तकालयका सामग्रीहरू अध्ययन गरेर मैले तयारी गरेको हो। ती आधारभूत कुराहरू तपाईँले आजसम्मको रियाजमा समेट्नु भएको छ कि छैन, एकचोटि विचार गर्नुहोला। कहीँ त्यसरी छुटेको भए समावेश गर्नुहोला। मलाई लाग्छ अवश्य पनि ती सामग्रीहरू छुटेको। म ढिलो नगरी आजको विषयतर्फ प्रवेश गर्न चाहन्छु। अब रियाज गर्दा म के गर्ने भनेर म चरणबद्ध रूपमा ती कुराहरूलाई मैले यहाँहरू समक्षमा राख्दै जान्छु। एक नम्बरमा हामीले रियाज गर्नु बस्नुभन्दा पहिला न्यूनतम थोरै समय चाहिँ श्वास तान्ने र फाल्ने अभ्यास है। त्यो पनि कस्तो, तान्दाखेरि छाती बढ्नु भएन, पेट बढ्नु पर्यो, अनि फाल्दाखेरि पेट घट्नु पर्यो। यो कतिपय साथीहरूलाई बानी नपरेको भए केही समय लाग्न पनि सक्छ, अप्ठ्यारो लाग्न पनि सक्छ। कहीँ सुत्दा या कोही आराम गरेको बेला या बसिरहेको बेला यो गर्दै जाँदा छाती बढ्ने होइन, पेट बढ्ने होइन, पेट घट्ने, डिप ब्रिदिङ, यो चाहिँ अलिकति गहिरो प्रकारको श्वास प्रश्वास प्रक्रियालाई अभ्यास गर्न सकिन्छ र धेरै साथीहरूको यो समस्या नहुन सक्छ। 2 नम्बरमा रहेको छ अलिकति टाउको तल माथि यता यता होइन, यस्तो बिस्तारै यस्तो गर्ने। त्यसो आँखाको अभ्यास गर्दा एउटा बिन्दु हेरेर यसरी पनि गरिन्छ होइन, यसरी गर्न सुझाएको पाइन्छ। त्यो पनि आँखाको अभ्यास गर्दा पनि दुईटै फाइदा हुन्छ, आँखाको पनि अभ्यास भयो, गला पनि। अनि त्यसपछि यो पनि हल्का यो मसललाई गलै छुनु पर्दैन, यहाँनिर यस्तो टाउटी गऱ्यो भने अलिकति सेलहरू थोरै सक्रिय हुन्छन् होइन। अनि सेलहरू अलिकति सक्रिय भएको बेला हामीले रियाज गर्दा त्यसमा त्यति हाम्रो
ध्वनिको भाइब्रेसनले त्यति असर पुर्याउँदैन, गला अलिक थप सुरक्षित हुने सम्भावना हुन्छ। 2 नम्बर त्यो भयो। 3 नम्बरमा चाहिँ नु, रो, ध, सा, रे, नि यी 6 सुरहरूलाई आधार मानेर त्यहाँभित्र रहेका 6वटा स्वरहरू, जस्तो नुमा उ, नु भन्दा बित्तिकै नुलाई बिर्सेर उ तान्ने, मैले यस अगाडि पनि यो भिडियो बनाएको छु। अनि रो भन्दा बित्तिकै रो सम्झिने होइन, रो बिर्सिने। अनि ओलाई मात्रै मैले लगिराखेको छु भनेर 1 मिनट जति त्यो श्वास तान्दै लैजाने। धको अभ्यास पनि त्यसरी चाहिँ ध भन्दा बित्तिकै ध पछि अ तानेर लाने, सट्ट बिर्सेर। गीत गाउँदा बित्तिकै त्यसको व्यञ्जनसँग मुछिरहेको स्वरलाई तन्काएर लाने, यसले गर्दा सस्टेन पनि राम्रो हुन्छ र यो तरिकाले लैजाने। अनि ध सामा आ तान्ने, रेमा ए तान्ने, नि भन्दा बित्तिकै छोडेर इ तान्ने। यसरी यदि 6 स्वरको अभ्यास चाहिँ तिनै सुरमा थिचेर गर्नुपर्छ। त्यसको फेरि छुट्टै अर्थ छ। 4थो नम्बरमा रहेको छ सा रे ग प ध। सा रे ग प धको निश्चित एउटा तरिका छ हैन। सा रे ग प ध हैन, ग रे सा ध फेरि सामा आएर यो क्रममा गर्न सकिन्छ सामान्यतः। र यसको अभ्यास हामीले पहिला जुन मूल सुरबाट डिसेन्डिङ हुँदै अनि फेरि चरणबद्ध एसेन्डिङ हुँदै अनि फेरि चाहिँ त्यही मूल सुरलाई चाहिँ धेरै रुटमुटकै रूपमा मानेर फेरि त्यही आउने हो। यो मैले आज विस्तृत व्याख्या गर्दिनँ। अनि यसरी चाहिँ यदि 6 स्वरको अभ्यास गर्ने। अनि त्यसपछि प्राथमिक स्वर, अर्को नम्बर 5 नम्बरमा रहेको छ प्राथमिक स्वर। यो चाहिँ 6वटा प्राथमिक स्वर हुन्छन्। अघि मैले उ, अ, आ, ए, इ भन्दासाथ त्यहीसँग अभ्यास भएको छ, त्यो अभ्यास गर्ने। अनि त्यसपछि त्यहाँबाट 6 नम्बरमा रहेको छ अर्ध स्वर, य वलाई नछुटाउने। यो भनिरहँदाखेरि यो सबै थोक कसरी गर्ने भन्ने कुरा आउँछ। छोटो समयमा यस्तो 20 मिनटमा यो सबै कुराहरू गर्न भइन्छ। अनि त्यसपछि अन्य वर्णका रूपमा अ, अङ, अम यी वर्णको पनि के गर्ने अभ्यास गर्ने। त्यसपछि 8 नम्बरमा रहेको छ अब व्यञ्जन वर्ण चाहिँ छुटाउने भएन। क, ख, ग, घ, ङ, अब यो छन् व्यञ्जन वर्णहरू, ती पनि सुरतालसँग मिसाएर गर्ने हैन। 9 नम्बरमा रहेको छ सा रे ग म प ध नि। अघि हामीले सा रे ग प ध को अभ्यास गर्ने भनेका थियौँ। अब सा रे ग म प ध नि अलिकति 2टा सुर थप्ने, बिलाबल थाट, यसलाई मेजर स्केल पनि भनिन्छ। यो पनि एकचोटि कानलाई चखाउने, जिब्रोको भाषामा भन्दा चखाउने है, जिब्रोमा आधारित भाषा। अनि त्यसपछि दिनदिनै चखाउने। आज भोलि चाख्दै जाँदा त्यसले त्यो वस्तु त्यसको श्रव्य स्वाद थाहा पाउँछ। अनि त्यसपछि अर्को 10 नम्बरमा रहेको छ सा, रो, रे, गो, ग, म, मे, प, धो, ध, नो, नि। यी 12 स्वर पनि चखाउनु पर्छ कानलाई दिनदिनै है। 5 स्वर, 7 स्वर र 12 स्वर। अब यति चखाएपछि तिनका सन्दर्भ बिन्दु, जसरी चाहिँ हामीले यो अखेटा त्यो अखेटा त्यो अखेटा भनेर, यो अखेटा त्यो अखेटाको बिचमा यो भनेर चिन्छौँ, त्यसरी चाहिँ कानले पनि यो पिच यो पिच यो पिचको बिचमा यो, यहाँनिर यो भनेर चिन्दै जान्छ। दिनदिनै यसलाई चिनाउनुपर्छ। अनि अब यति भइसकेपछि अब आयो तालको कुरा। तालमा चाहिँ अब हामीले तालमध्ये के गराउनुपर्छ भन्दा कहर्व ताल हामीले सँगै अभ्यास गर्नुपर्छ, सँगै दादरा पनि अभ्यास गर्नुपर्छ, सँगै झप ताल र दिपचन्दी ताल पनि गर्नुपर्छ। दिपचन्दी नभए रूपक ताल गर्दा पनि हुन्छ। अब यसो गर्दा के हुन्छ भने यो गणितीय रूपमा निकै महत्त्वपूर्ण छ। 4-4 को सेटमा चाहिँ कहर्व ताल छ, 3-3 को सेटमा दादरा ताल छ, झप ताल चाहिँ 2-3 हुँदै गएको छ हैन। अनि त्यसपछि दिपचन्दी ताल चाहिँ 3-4 को सेटमा गएको छ। यसबाहेक चाहिँ अष्टताल अनि सप्तविधि ताल पनि गर्न सकिन्छ। अब यी माथिका अभ्यास गरिरहँदा ती भित्र ताल तिनीहरूमा मिश्रित गराएर गर्दै आउनुपर्छ। त्यसो गर्दा दिनदिनै हरेक ताल हाम्रो बानी पर्दै जानुपर्छ। सेलले आफै अनकन्सियसली टक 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 भित्र एउटा टाइमिङ दिने एक खालको सचेतनाको विकास हुँदै जान्छ। त्यो आज एउटा ताल गर्ने, यो ताल गरे भन्ने, यसो गर्ने गरेर मात्रै हुँदैन। त्यो दिनदिनै गऱ्यो भने मात्रै त्यसलाई के हुन्छ बानी परेर अनि तालका लागि चाहिँ त्यो सुन्दा बित्तिकै ताल चिन्ने हैन, तालमा चाहिँ नयाँ नयाँ गीत कम्पोज गर्ने त्यो क्षमताको आफै विकास हुन्छ। त्यो तालको पनि त्यहीँभित्र समेट्नु पऱ्यो। त्यस्तै गरी अर्को तन्किने वर्णमा आउँछन् अल, अर टाइपका, त्यो खालका वर्णहरूलाई पनि
यही रियाजमा समेट्ने हो, त्यो छुटाउनु नहुने। र अर्को चाहिँ उर थुर खाले वर्णहरू छन् है, उर र थुर मात्र भनौँ है, ती वर्णको पनि अभ्यास हामीले गर्नुपर्छ। अब हेर्दा त यो सबै चिज ताल पनि 5-7वटा आए होइन, त्यसपछि सुर आए, स्वर आए, व्यञ्जन आए, अनि त्यसपछि अर्ध स्वरहरू आए, सुरका ती मेजर स्केल सम्बन्ध कुराहरू पनि आए, आरोह अवरोहका कुराहरू आए, अनि यी सबै रियाज गर्दा अनि लामो सस्टेन गर्ने अभ्यास पनि आए होइन, श्वास फेर्ने अभ्यास समेत आयो। यो सबै गर्दा त ओहो पुरै बिहानै जान्छ कि, त्यो होइन। यसरी संयोजन गर्नुपर्छ कि ठ्याक्क चाहिँ 20 मिनट 19 मिनटमा यी सबै कुराहरू सकिन्छन्। सबै कुराको जबरजस्त अभ्यास हुन्छ, शक्तिशाली अत्यन्तै पावरफुल अभ्यास हुन्छ, त्यो चाहिँ हामीले गर्नुपर्छ। अब त्यसलाई गर्दाखेरि म समय विभाजनको बारेमा म चाहिँ आज गर्छु, र त्यसलाई कसरी गर्ने, कुनलाई कसरी गर्ने भन्ने प्रक्रिया त म गराउँदै जान्छु। एकैचोटि लामो भिडियो पनि धेरै समस्या होला। सामान्यतः समय विभाजन भन्छु म। 2 मिनट जति श्वास तान्नलाई लगाउनुहोस् होइन, अघि नै भने 1 नम्बरको त्यो काम। अनि अर्को काम चाहिँ टाउको यताउति हल्लाउने, यो यताउति होइन, शरीर पनि यस्तै राख्ने, यो एङ्गलमा होइन, यसरी राख्ने, यताउति अभ्यास गर्ने चाहिँ 1 मिनट राख्नुहोस्। नुरो धसाको हरेकलाई 1-1 मिनट दिनुभयो भने ती 6 मिनट त्यो दिनुहोस्। अनि 8 मिनट जतिमा ती सुरको, अनि त्यहाँभित्र व्यञ्जन मिसाउने, स्वर मिसाउने, अनुस्वार, श्रीबिन्दु होइन, लगायतका चाहिँ उर उल त्यो मिसाउने ती सबै अभ्यासलाई चाहिँ तपाईँले ताल, दिपचन्दी, झप होइन, कहरुवा, दादरा ताल मिसाउने अभ्यास चाहिँ 8 मिनट जति दिनुहोस्। कति भयो? 2 मिनट श्वास फेर्ने, 1 मिनट त्यो भयो, 8 मिनट त्यो दिने होइन, 6 मिनट नुरो दशा दिने, 14 3 17 मिनट भयो। बाँकी अब 3 मिनटमध्ये 1 मिनटमा सारेगामा पद निसाको तलमाथि, सारेगा पद त 8 मिनटभित्र पस्छ। 8 मिनटको जुन छ नि त्यहाँभित्र धेरै कुराहरू छ है, तालका सम्बन्ध कुराहरू गर्नुपर्छ। 1 मिनटमा सारेगामा पधनीको एसेन्डिङ डिसेन्डिङ गर्ने, किनकि माथि वार्मअप हामीले धेरै गरिसकेका छौँ त्यो 8 मिनटभित्र। अनि त्यसपछि 1 मिनट सारो रेको गममा पनि धोधनु निसा, यो चाहिँ टाइपले यसलाई चाहिँ चखाइहाल्ने 1 मिनट। र 1 मिनटमा चाहिँ हामीले चाहिँ अल बाहेक उर-थुरको अभ्यास अलिक फरक हो, त्यो अभ्यास 1 मिनट गर्ने। त्यति गर्दा यहाँ 20 मिनट देखियो, 19 मिनट, 20-21 मिनट एभरेजमा। यतिमा चाहिँ यति धेरै कुराहरू, तालका जग पनि बस्दै गए होइन। सुरहरू चाहिँ तपाईँको 5 सुरको त्यो बेसको चाहिँ त्यो सबै समूह तल आएर माथि जाने तालहरू, त्यहाँ त्यो निकै त्यो सबै कुराहरू त्यसमा आइ नै जाने भयो, त्यसमा धेरै कुराहरू छन्। अनि त्यसपछि फेरि स्वरको अभ्यास पनि सँगै भयो होइन, सस्टेनको अभ्यास पनि भयो। धेरै कुराहरू यहाँ एकैचोटि समेटिने भए, बेसिक कुराहरू, सामान्यतः आधारभूत कुराहरू नछुट्ने भए। र अब आधारित कुराहरूमा जस्तो अलङ्कारहरू कहाँ गए, अनुक्रम कहाँ गए भन्ने कुराहरूलाई, अलङ्कार अनुक्रम भनेको आधारित कुराहरू हुन्, तिनको अभ्यास गर्नुपर्छ। तर हामीसँग सबैसँग समय हुँदैन होइन, जम्मा आधा घन्टा छुट्याउनु भयो भने त अलिकति अलङ्कार गर्नु भए, नत्र 20 मिनट हुनेलाई यति भए आधारभूत कुरा समेट्न सकियो होइन। 1-1.5 घन्टा बस्छु, आधा घन्टा 45 मिनट बस्छु भन्ने भने अब त्यसपछि अब अलङ्कारतिर लाग्नुहोस् होइन, अलङ्कार होइन, त्यसपछि अनुक्रम गर्नुहोस्, अनि त्यसपछि गायकी सम्बद्ध जुक्तिको अभ्यास गर्नुहोस् होइन। अनि त्यसपछि अनि गीतहरू, आफूलाई मनपर्दा कुनै गीतहरू गाउनुपर्छ। अनि त्यसपछि राग आदि इत्यादिको जुन आधारित कुराहरूको चाहिँ अभ्यास गर्नु। राग मुख्य होइन, गीत मुख्य होइन, अलङ्कार मुख्य होइन, अनुक्रम पनि मुख्य होइन। र यी कुराहरूलाई चाहिँ एकदम मनन गर्नु होला। सारांशमा भन्नुपर्दा आधारभूत कुरा हामीले सिक्नको लागि के गर्नुपर्ने रहेछ भन्दा ताल नभए त केही पनि भएन। जस्तो फुल कुनै माला उन्नु छ, धागो छैन भने त्यो फुल छिरलिन्छ है। फुललाई तपाईँ आफ्नो स्वर सम्झनुहोस्, आफ्नो पहिचान, आफ्नो आइडेन्टिटी। जस्तो भारतीय गायकहरूको किशोर कुमार, मोहम्मद रफीको आफ्नै धुन छ होइन, ध्वनि छ। त्यसै नेपालको सन्दर्भमा नारायण गोपाल होइन, फतेमान लगायतका कलाकारहरूको आफ्नै खालको आवाज छ। त्यो चाहिँ फुल हो, त्यहाँभित्र ताल वा समयको चाहिँ एउटा लहरको चाहिँ धागोको रूपमा बसेको हुन्छ, त्यसले ती फुलहरूलाई उनेको हुन्छ। र त्यहाँभित्र चाहिँ अब सुर के हो त भन्ने हुन्छ।
स्वरभन्दा अलि फरक सुर चाहिँ के हो भने ती स्वरको पनि रङ है। त्यसका चाहिँ त्यसका विशेषता जस्तो सुरका 3टा हुन्छन्, विशेष गरी 3टा मानिएको छ। रङ पनि सामान्यतः मूल आधारभूत रङ 3टै मानिन्छ होइन, त्यो बारेमा मैले धेरै व्याख्या गर्दिनँ। त्यस्तै चाहिँ अब यसरी चाहिँ स्वरलाई समयभित्र लगाएर राख्ने अनि सुर चाहिँ त्यसको भिन्नताका कुराहरू आए गरी समग्रमा निष्कर्षमा हेर्दा मूलभूत रूपमा के रहेछ, स्वर व्यञ्जन युक्त ध्वनिको अभ्यास गर्नुपर्ने रहेछ, चल्तीका तालको अभ्यास दिनदिनै रियाज छुटाउनै हुने रहेछ, त्यही अभ्यास गर्दा त्यही सँगसँगै ताल गरेर लैजानुपर्ने रहेछ। 3 नम्बरमा चाहिँ गयो निश्चित सन्दर्भका सुरहरूमा पक्कड बनाउनै पर्ने रहेछ। अनि त्यसपछि सोच गर्नु पर्यो, त्यसमा चाहिँ के हुन्छ आर्टिकुलेसनका कुराहरू यहाँ यसरी गरे उसरी गरे, सोचको कुरा अलिकति फरक कुराहरू छ है, अलिक पद्धतिगत कुरा पनि हो यो। अब यी 4 कुरा चाहिँ समेटेर हामीले दिनदिनै रियाज गरेको हुनुपर्ने रहेछ। ल त मित्रहरू, आजको कक्षामा सङ्गीतका क्षेत्रमा अति आवश्यक पर्ने रियाजसँग सम्बन्धित विषयलाई मैले आज प्रस्तुत गरेँ। यहाँहरूलाई कस्तो लाग्यो? अब यहाँ चाहिँ मैले आधारभूत कुरा समेट्ने प्रयास गरेको छु। यीसँग सम्बन्धित रियाज प्रक्रिया कसरी रियाज गर्ने र यिनलाई यति धेरै कुरालाई 20 मिनटभित्र कसरी समेटिसक्ने भन्ने विषय चाहिँ यसपछिको भिडियोमा चाहिँ मैले लिएर आउनेछु। यस विषयमा यसअगाडि कतै त्यसरी चाहिँ समग्र गरेर रियाजका लागि यसरी चाहिँ कुनै सुझाएको भिडियो नपाइएको हुनाले नै मैले सकभर नयाँ नै सामग्री दिउँ भनेर यो सामग्री लिएको तपाईँहरू समक्ष मैले जानकारी गराएँ। अनि तपाईहरूलाई पनि यो सङ्गीतका कुनै विषय एकदम स्पष्ट हुन बाँकी छ वा कुनै विषय स्पष्ट भइकन पनि बसिसकेको छैन, पटक रियाज गर्दा नि बस्दैन भने त्यसको लागि कुनै जुक्ति छ कि भन्ने खालको कुनै समस्या छ भने सङ्गीतसँग सम्बन्धित समस्या लिएर कमेन्ट गर्नुहोस्, हामी त्यस विषयमा भिडियो बनाउनेछौँ। अब यो भिडियो सामग्री तपाईँलाई कस्तो लाग्यो, मन पर्यो भने लाइक गर्नु होला, कमेन्ट गरिदिनु होला र यो च्यानललाई सब्सक्राइब गरेर हामीलाई थप हौसला प्रदान गर्नु होला। हरेक सोमबार दिउँसो 2:15 जाँदा म यसै गरी एउटा न एउटा नयाँ सामग्री र उपयोगी महत्त्वपूर्ण नयाँ सामग्री लिएर आउनेछु। यहाँहरूलाई सफलता र उत्तरोत्तर उन्नति प्रगतिको हार्दिक शुभकामना। अर्को भिडियो नआउँदासम्मको लागि बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।